हामीले चलचित्रमा पनि देखेका छौँ र किताबमा पनि पढेको छौँ। एस्ट्रोइडहरूको बारेमा हामीलाई थोरै भए पनि थाहा छ। अरू केही थाहा नभए पनि हामीलाई यति थाहा छ कि 65 मिलियन अर्थात् 6 करोड 50 लाख वर्ष अघि यसले पुरै डाइनोसर प्रजातिलाई एकैचोटिमा सखाप पारिदिएको थियो। तर यी एस्ट्रोइड के एकचोटि मात्रै पृथ्वीमा आएका थिए त? आउनुहोस् संक्षिप्त रूपमा यसको बारेमा जानौँ। पहिला त अरू केही जान्नु अघि हामी यो एस्ट्रोइड भनेको के हो भनेर जानौँ। नेपाली भाषामा एस्ट्रोइडलाई क्षुद्र ग्रह भनेर भनिन्छ। क्षुद्र भन्नाले सानो र ग्रह भनेको ब्रह्माण्डमा पाइने ठोस भूमिको टुक्रा हो। नासाको अनुसार यसको परिभाषा एस्ट्रोइड्स आर स्मल रकी अब्जेक्ट द्याट अर्बिट सन। अल्दो एस्ट्रोइड्स अर्बिट द सन लाइक प्लानेट्स दे आर मच स्मलर देन प्लानेट्स हो। अर्थात् क्षुद्र ग्रह भनेको सानो चट्टानी वस्तु हो जसले कुनै ताराको परिक्रमा गर्दछ र यसले ग्रह जस्तै सूर्यको परिक्रमा गरे तापनि यो ग्रह होइन, किनभने यो ग्रहभन्दा साह्रै नै सानो हुन्छ। हामी क्षुद्र ग्रह वा एस्ट्रोइड र उल्कापिण्ड वा मेट्रोइड एउटै हो भनिरहेका हुन्छौँ। यो कुरामा हामी जसो धेरै नै झुक्किन्छौँ, तर क्षुद्र ग्रह र उल्कापिण्ड भने दुई छुट्टा छुट्टै वस्तुहरू हुन्। क्षुद्र ग्रह वा एस्ट्रोइड कुनै उल्कापिण्ड वा मेट्रोइड भन्दा धेरै नै ठुलो हुन्छ। यो कुनै उल्कापिण्ड पृथ्वीको वायुमण्डलमा पसेपछि केही क्षणमा नै तापले बाष्पीकरण हुन्छ। यस्ता उल्कापिण्डहरू पृथ्वीको सतहमा पुग्नै पाउँदैनन् र पुगेका जति पनि सानो ढुङ्गाको आकारको हुन्छन्। क्षुद्र ग्रह वा एस्ट्रोइडको कुरा भने फरक छ। यदि कुनै क्षुद्र ग्रह पृथ्वीको गुरुत्वाकर्षण क्षेत्रभित्र आयो भने त्यसले ठुलो भूमिगत क्षेत्रको क्षतिदेखि लिएर पृथ्वीको सबै जटिल जीवको नाश पनि गर्न सक्छ। उदाहरणको लागि भने अहिले हामीसँग डाइनोसरहरू मात्रै छन्। अब यतिको भूमिका निभाएपछि आउनुहोस् जानौँ यस पृथ्वीमा भएका केही क्षुद्र ग्रहहरूको ठक्करको घटनाहरूको बारेमा। क्षुद्र ग्रहको ठक्करले हाम्रो पृथ्वीको इतिहास लेख्न ठुलो भूमिका खेलेको छ। हुन त केही सासाना क्षुद्र ग्रहहरू पृथ्वीलाई ठक्कर हानिराख्छन्। विज्ञानको भाषामा भन्ने हो भने यी सानातिना ठक्करको कस्मिक तहमा कुनै मान्यता छैन। पहिला एउटा सानो सूची बनाऊ अनि त्यसको विश्लेषण गरौँ। पृथ्वीको समय रेखालाई नै प्रभाव पुर्याउने गरी अहिलेसम्म पक्का तथा कथित वा अनुमान गरिएको रूपमा क्षुद्र ग्रहले अर्थमून सिस्टम वा पृथ्वी चन्द्रमाको प्रणालीको गठन, इभोल्युसनरी हिस्ट्री अफ लाइफमा जीवन विकासको इतिहास, ओरिजिन अफ वाटर अन अर्थमा पृथ्वीमा पानीको उत्पत्ति तथा कयौँ मास एक्सटिन्सन्स लेभल इभेन्ट वा जनलोप तहको घटनाहरू गराएको अनुमान गरिएको छ। यी सबै घटनाहरूको बारेमा संक्षिप्तमा छलफल गरौँ। वैज्ञानिकहरूको अनुसार पृथ्वीको उत्पत्ति भएदेखि नै उल्कापिण्डको वर्षा भइ नै रहेको छ। तर बेला बखतमा भने क्षुद्र ग्रह पनि पृथ्वीमा झर्ने गर्दछ। यसको आवृत्ति उल्कापिण्ड जतिको धेरै छैन, तर यसको आगमनले ठुलो चिन्ता साथै ठुलो अवसर पनि दिन्छ। वैज्ञानिकहरूको अनुसार केही 4.1 देखि 3.8 बिलियन वर्ष अघि धेरै क्षुद्र ग्रह पृथ्वीमा खसे जस्तै अहिलेको चन्द्रमा बनाउनुका साथै यो चन्द्रमामा धेरै खाल्टोहरू पनि बनाइदिए। यसलाई लेट हेभी बम्बार्डमेन्ट भनिन्छ। यो के अनुमानित परिदृश्य हो, तर वैज्ञानिकहरूले यसको परिकल्पनामा विश्वास धेरै गरेका छन्। हाम्रो पृथ्वीमा जीवनको उत्पत्ति कसरी र कहिले भयो? यो प्रश्नको उत्तर खोज्न कयौँ वैज्ञानिकहरूले आफ्नो जीवन लगाइदिए। सबैभन्दा प्रशंसनीय हाइपोथेसिस भनेको पृथ्वीमा क्षुद्र ग्रह खस्दा यसले केही ब्याक्टेरियाहरू संयोगवश आफूसँग ल्याएको र त्यही ब्याक्टेरियाहरू विकसित भएर अहिलेको जटिल जीवहरू भएको मानिन्छ। यो क्षुद्र ग्रह कहिले र कहाँ खस्यो भन्ने कसैलाई थाहा छैन, तर अहिले आएर यो पृथ्वीमा पानीको उत्पत्तिसँगै भएको हो पनि भनिन्छ। अब पृथ्वीमा क्षुद्र ग्रहले नै पानी ल्याएको हो भन्ने कुरामा कुनै दुईमत छैन। यो अनुमानमा पृथ्वी सूर्यबाट बनेको होस् वा आफै बनेको होस्, कुनै पनि परिदृश्यमा पृथ्वीसँग पानी हुँदैन।
पृथ्वीको जन्म भएको केही करोड वर्षमा एउटा वा हुनसक्छ धेरै क्षुद्र ग्रहले कसमसमा तैरिरहने बरफलाई बटुलेर पृथ्वीसँग ठक्कर हान्यो। ठक्कर हानिसकेपछि हाम्रो पृथ्वीको जल चक्रको सुरुवात भयो। यो प्रक्रियाले पृथ्वीमा पानीको सञ्चार गर्नुका साथै पृथ्वीको जलवायुमा पनि ठुलो परिवर्तन ल्यायो। यसले हाम्रो वायुमण्डललाई घना बनाइदियो र पृथ्वीको ताप घटाइदियो। यसले हाम्रो पृथ्वीमा जीवको विकासमा पनि ठुलो भूमिका खेल्यो। अहिलेसम्मको पृथ्वीको इतिहासमा असङ्ख्य एक्सटेन्सन लेभल इभेन्ट भइसके। तीमध्ये 90% प्रकृतिले नै गरेको हो र तीमध्ये सबैभन्दा प्रभावकारी क्षुद्र ग्रह खस्नु हो। पृथ्वीको इतिहासमा अहिलेसम्म केवल मनुष्यसँग मात्रै यस्तो विपत्तिबाट बच्न सक्ने साधन र ज्ञान छ। हामीले अघि नै भनिसकेका छौँ कि यो भागमा यस्ता क्षुद्र ग्रह जसले पृथ्वीको समय रेखालाई ठुलो असर पुर्याउँछ, ती क्षुद्र ग्रहको मात्रै चर्चा गर्नेछौँ। केही क्षुद्र ग्रहहरू खस्दा हामीले केवल 3वटाको मात्रै कुरा गर्यौँ र तिनीहरूमा पनि विलुप्त पार्ने स्तरको घटना घटाउने खालको क्षुद्र ग्रहहरूको त चर्चा नै गरेनौँ। डाइनोसरहरूको नाश पार्ने क्षुद्र ग्रहहरूको त नाम नै आएन। किनभने यी सबै हाम्रो लागि त ठुला नै होलान्, तर पृथ्वीको समय रेखाको दाँजोमा यी केही पनि होइनन्। डाइनोसरहरूको विलुप्ततालाई मात्र ठुलो मान्न पाइँदैन, किनभने तिनीहरू पछि स्तनधारी जीवहरूको पृथ्वीमा राज चल्यो र चलिरहेको छ। कस्मिक सेन्समा यी कुराहरूको मान्यता तब हुन्छ जब यस्ता कुराले पुरै कसमसको इकोसिस्टमलाई नै असर पर्ने गरी आफू बन्छ र त्यो कुरा मानव सभ्यतालाई अझै पनि करोडौँ वर्ष लाग्ने गर्छ। अप्रिल 2018मा B612 फाउन्डेसनले रिपोर्ट गरेको थियो कि इट्स 100% सर्टेन द्याट विल बी हिट बाई डेभास्टेटिङ एस्ट्रोइड बट वी आर नट 100% सर्टेन वेन। एउटा खतरनाक क्षुद्र ग्रहले हामीलाई ठक्कर हान्छ भन्ने कुरा त निश्चित हो, तर कहिले ठक्कर हान्छ भन्ने कुरा चाहिँ भन्न सकिन्न। यसरी नै 2018मा नै स्टेफन हकिन्सले आफ्नो अन्तिम किताब ब्रिफ आन्सर टु द बिग क्वेसन्समा एउटा क्षुद्र ग्रहलाई कुनै ग्रहको लागि सबैभन्दा ठुलो खतरा मानेका थिए। यसरी नै धेरै अन्तर्राष्ट्रिय संस्थाहरूले पनि यस्तो कुनै घटनाको लागि तयारी गर्नु नै पर्छ भनेर चेतना पनि दिएका छन्। तर कतिसम्मको खतरा छ त एउटा क्षुद्र ग्रहबाट हामीलाई? हाम्रो तयारी कतिसम्मको छ? के त्यो तयारी पर्याप्त छ र के कुरामा थप्न सकिन्छ त? यो कुरा अर्को भागको लागि, तबसम्मको लागि हामी बिदा माग्छौँ। धन्यवाद।